नमस्ते साथीहरू। आज हामी हेर्छौं कसरी हामी आफ्नो डेस्कटप वा ल्यापटपमा डाइनामिक आइपी असाइन गर्न सक्छौं। तर त्यो भन्दा पहिला च्यानललाई सब्स्क्राइब गर्नुहोला र लेटेस्ट भिडियो अपडेटको लागि बेल नोटिफिकेसन अन गर्नुहोला। ढिलो नगर्दै भिडियो स्टार्ट गरौँ। पहिला हामी कमान्ड प्रम्प्ट खोलेर अहिले असाइन भएको स्ट्याटिक आइपी हेर्छौं। कमान्ड प्रम्प्ट खोल्नको लागि विन्डोज आर गरेर सीएमडी लेखेर इन्टर गर्छौं। हेर्न सक्नुहुन्छ कमान्ड प्रम्प्ट खुलिसकेको छ। अब आइपी एड्रेस हेर्नको लागि हामी लेख्छौं आइपी कन्फिग इन्टर। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो अहिलेको स्ट्याटिक आइपी 192.168.1.101 हो। अब यसलाई डाइनामिकमा चेन्ज गर्नको लागि हामी यहाँ वाइफाई या तपाईको इथरनेट केहीको पनि साइन देखाइरहेछ, त्यसमा राइट क्लिक गर्नु होला र ओपन नेटवर्क एन्ड इन्टरनेट सेटिङमा क्लिक गर्नु होला। यो पेज खुलिसकेपछि यहाँ चेन्ज एडाप्टर अप्सन भन्ने हुन्छ, त्यसमा क्लिक गर्नु होला र तपाईले के चलाइरहनु पर्छ, इथरनेट युज गरिरहनु भएको छ भने इथरनेटमा राइट क्लिक गर्नु होला। मैले वाइफाई चलाइरहेछु त्यही भएर म वाइफाईलाई सिलेक्ट गरेर यसमा राइट क्लिक गर्छु र यहाँ प्रोपर्टिजमा जान्छु। प्रोपर्टिजमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इन्टरनेट प्रोटोकल भर्जन 4 टिसिपी आइपिभी4, यसलाई सिलेक्ट गरेर प्रोपर्टिजमा क्लिक गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ मेरो स्ट्याटिक आइपी असाइन भएको छ। अब मलाई डाइनामिक आइपी चाहिएको खण्डमा म अब्टेन एन आइपी एड्रेस अटोमेटिकलीलाई सिलेक्ट गर्छु र यहाँ तल पनि अब्टेन डिएनएस सर्भर अटोमेटिकली गर्छु र ओके गर्छु र यसलाई पनि क्लोज गर्छु। अब म फेरि मेरो आइपी एड्रेस चेक गर्छु। पहिला के थियो 1.101। अब म फेरि यता आइपी कन्फिग लेख्छु, इन्टर गर्छु। हेर्न सक्नुहुन्छ हाम्रो कम्प्युटरलाई डाइनामिक आइपी असाइन भइसकेको छ। अहिले छ 192.168.1.72, पहिला थियो 1.101। सो यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला, लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।